साथीहरू आजको भिडियोमा मैले तपाईँहरूलाई इन्स्टाग्रामको एउटा गोप्य सेटिङको बारेमा बताउने छु जसलाई तपाईँहरूले प्रयोग गर्नुभयो भने तपाईँहरूले सजिलैसँग ह्याकरबाट आफ्नो इन्स्टाग्राम अकाउन्टलाई प्रोटेक्ट गर्न सक्नुहुन्छ यदि ह्याकरले तपाईँहरूको युजर आइडी र पासवर्ड सजिलैसँग पत्ता लगाए पनि तपाईँहरूले एउटा यस्तो सेटिङलाई इनेबल गर्नुभयो भने तपाईँहरूले सजिलैसँग आफ्नो इन्स्टाग्राम अकाउन्टलाई प्रोटेक्ट गर्न सक्नुहुन्छ नमस्कार म अनुप कडेल आजको भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा मैले तपाईँहरूलाई कसरी हामीले यो सेटिङलाई इनेबल गरेर अन्य ह्याकरहरूबाट आफ्नो इन्स्टाग्राम अकाउन्टलाई सेक्योर गर्न सकिन्छ त्यो बारेमा तपाईँहरूलाई बताउने छु त्यसका लागि तपाईँहरूले इन्स्टाग्राम अकाउन्टलाई खोल्नु होला त्यसपछि आफ्नो अकाउन्टमा तपाईँहरूले क्लिक गर्नु होला अकाउन्टमा आइसकेपछि तपाईँहरूले साइडमा तिनवटा देख्नु भएको छ त्यसमा क्लिक गर्नु होला र तपाईँहरूले यहाँ सेटिङ भन्ने अप्सन देख्नु भएको छ डाउन पार्टमा त्यहाँ गइसकेपछि तपाईँहरूले सेक्युरिटी भन्ने अप्सन देख्नु भएको छ र तपाईँले त्यसपछि टु फ्याक्टर अथेन्टिकेसन भन्नेमा क्लिक गर्नुहोला र तपाईँले गेट स्टार्टेडमा हामी आइसकेका छौँ यसका लागि तपाईँहरूले टु फ्याक्टर अथेन्टिकेसनमा तपाईँले दुईवटा सेक्युरिटी मेथड चुज गर्नुपर्ने हुन्छ पहिलो अथेन्टिकेसन एप यसका लागि तपाईँहरूले अथेन्टिकेसन एप्लिकेसन चुज गर्नुपर्ने हुन्छ जसका लागि तपाईँहरूले डुओ मोबाइल एप अथवा गुगल अथेन्टिकेटर एपलाई तपाईँहरूले इन्स्टल गर्नुपर्ने हुन्छ र प्रोसेसहरू चालेर तपाईँहरूले टु फ्याक्टर अथेन्टिकेसनलाई इनेबल गर्न सक्नुहुन्छ तर मैले तपाईँहरूलाई टेक्स्ट म्यासेज युज गर्न रिकमेन्ड गर्छु तपाईँले यसलाई इनेबल गरिदिनु होला इनेबल गरिसकेपछि तपाईँहरूले रजिस्टर गरेको जुन मोबाइलबाट तपाईँहरूले यो अकाउन्ट खोल्नुभएको छ तपाईँ तपाईँहरूसित कोड आउनेछ केही समयमा नै मेरोमा चाहिँ सिक्स डिजिटको भेरिफिकेसन कोड आइसकेको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ एट टू फोर सेभेन नाइन थ्री तपाईँहरूकोमा पनि जुन नम्बरमा तपाईँहरूको मोबाइल नम्बर तपाईँहरूले यो अकाउन्ट रजिस्टर गर्नुभएको छ त्यसमा तपाईँहरूको सिक्स डिजिटको भेरिफिकेसन कोड आउनेछ त्यसपछि त चाहिँ तपाईँहरूले नेक्स्टमा क्लिक गर्नुहोला यति गरिसकेपछि तपाईँले डन गर्नुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ धेरै डिजिटका रिकभरी कोर्सहरू आएका छन् तपाईँहरूले स्क्रिन सट भनेर देख्नुभएको छ त्यहाँ क्लिक गरेर तपाईँहरूले कति सेभ गरेर राख्न सक्नुहुन्छ साथै अरू तपाईँहरूलाई न्यु कोर्स चाहिएको छ नि गेट न्यु कोर्समा क्लिक गर्नुहोला र तपाईँले न्यु कोर्सहरू पाउन सक्नुहुन्छ मैले चाहिँ अब यसलाई स्क्रिन सट लिँदैछु र तपाईँहरूले अब तपाईँको टु डिजिटको भेरिफिकेसन अथेन्टिकेसन चाहिँ इनेबल भइसकेको छ अब तपाईँहरूको अकाउन्ट चाहिँ तपाईँहरूले आफ्नो मोबाइलबाट लगइन गर्दा अथवा अरू डिभाइसबाट चाहिँ लगइन गर्दा तपाईँहरूले आफ्नो युजर आइडी पासवर्डका साथसाथै तपाईँहरूले भेरिफिकेसन कोड पनि डायल गर्नुपर्ने हुन्छ जुन चाहिँ तपाईँहरूको मोबाइल सरी तपाईँहरूको अकाउन्टलाई यसले सेभ गर्ने गर्दछ र ह्याकरहरूले पनि सजिलैसँग तपाईँहरूको अकाउन्टलाई फाइन्ड आउट गर्न सक्दैनन् र ह्याक गर्न सक्दैनन् एकदमै एक सेफर र सेक्योर मेथोड रहेको छ तपाईँहरूले पनि यसलाई फलो गर्नु होला बेस्ट मेथोड रहेको छ अहिलेको लागि यति नै यो भिडियो मन परेको छ नि लाइक होला च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्न पनि होला जसले गर्दा आगामी समयमा आउने यस्तै खाले भिडियोहरू तपाईँबाट मिस हुनेछन् छैनन् त धन्यवाद